नमस्कार अनि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिवल अम्चाल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले अपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले अपराधिक घटनाहरूलाई हामीले तपाईँहरू समक्ष देखाउने गर्दछौँ। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गर्ने कोसिस गरेका छौँ। कुनै बेला कुख्यात अपराधी चार्ल्स सोबराजले भनेका थिए, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती सहजै छिराउन सकिन्छ। त्यस्तै प्रमाणित भएको छ फेरि एकपटक नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 करोड रुपियाँको कोकिन नेपाल छिर्यो। एकजना विदेशी नागरिकले सहजै विमानस्थलबाट पुर्याइन् होटेलसम्म। त्यस पछाडि लाग्यो व्यापारीको पछाडि नेपालको प्रहरी। के भो त्यो कोकिन धन्दामा? हेर्नुहोस् यो रिपोर्ट। नौ करोड मूल्य बराबरको कोकिन सहित प्रहरीले 3 जना विदेशी नागरिकलाई पक्राउ गर्यो। लागु औषध नियन्त्रण ब्युरोको टोलीले दक्षिण अफ्रिकी, भारतीय र तान्जानियाका नागरिकलाई पक्राउ गरेको हो। अलि पछिल्लो चरणको चाहिँ हामीले जुन एउटा अपरेसन कोक 2 नाम दिएर एउटा अपरेसन गरेका थियौँ। गएको भदौको 3 गते यो दक्षिण अफ्रिकी नागरिक लाई चाहिँ हामीले यो कमलादी स्थित एक होटलबाट 2 केजी 966 ग्राम कोकिन सहित पक्राउ गरेका थियौँ। र त्यसको फलोअप, त्यसको थप अनुसन्धानको सिलसिलामा एकजना इन्डियन नागरिक र अर्को तान्जानियन नागरिक समेत पक्राउ गरेर जम्मा 3 जना व्यक्तिहरू चाहिँ पक्राउ परेको अवस्था छ र उनीहरूलाई चाहिँ अहिले हाम्रो कस्टडीमा छ, अनुसन्धानकै प्रक्रियामा छ। ब्युरोका अनुसार गत भदौ 3 गते कतार एयरलाइन्सको विमान मार्फत केपटाउनबाट दोहा हुँदै नेपाल आएकी दक्षिण अफ्रिकन नागरिक सिर्ले गामा 2 किलो 966 ग्राम कोकिन सहित पक्राउ परेकी थिइन्। विशेष सूचनाको आधारमा ब्युरोको टोलीले उनलाई कमलादी स्थित एक होटलबाट पक्राउ गरेको हो। कारोबारमा संलग्न भारतको बेङ्गलोरका विजय सिंहलाई भने प्रहरीले भदौ 8 गते कमलादीबाटै पक्राउ गर्यो। उनी गामासँगको कोकिन लिनका लागि खुल्न आएको प्रहरीको भनाइ छ। यस्तै उक्त कारोबारमा संलग्न तान्जानियाका नागरिक गेर्ट्रुड लियोनार्ड किमारोलाई पनि भारततर्फ भाग्दै गरेको अवस्थामा सिन्धुलीको खुरकोटबाट पक्राउ गरिएको ब्युरोले जनाएको छ। सो कोकिनको मूल्य 9 करोड मूल्य बराबरको रहेको र संलग्न व्यक्ति उप 15 वर्षदेखि जन्म कैद र 25 लाखसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। उनीहरू उप काठमाडौँ जिल्ला अदालतबाट म्यादथप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एक्सरे मेसिनबाट पार भएर काठमाडौँ भित्रिएको 9 करोड मूल्य पर्ने कोकिनका बारेमा संलग्न 3 जना विदेशी लागु औषध नियन्त्रण ब्युरोको हिरासतमा छन्। खास गरी लागु औषध चाहिँ कडा खालको लागु औषध जस्तै हेरोइन, कोकिन, अफिम जस्ता लागु औषध र अर्को चाहिँ औषधिजन्य मनोदीपक पदार्थ भन्छौँ हामी, साइकोट्रोपिक सब्सटेन्स जो चाहिँ जस्तो ट्याब्लेटहरू भए हैन, नाइट्रोभेट जस्ता जुन ट्याब्लेट जुन पसलमा पनि औषधि पसलहरूमा पाइन्छ, यी प्राय चाहिँ इन्डियाबाट नेपाल आउने गर्छ। त्यस्तै गाँजा, चरिस चाहिँ नेपालबाट इन्डिया भित्रिने हाम्रो अभिलेख र हाम्रो अनुसन्धानबाट देखिएको अवस्था छ। दक्षिण अफ्रिकन नागरिक 30 वर्षीय सिर्ले गामाले भदौ 3 मा 2 किलो 966 ग्राम कोकिन काठमाडौँ ल्याएकी थिइन्। पक्कै पनि नेपालको त्रिभुवन विमानस्थलमा आउनु भनेको अरू देशको पनि कुनै विमानस्थल प्रयोग भएर आउनु हो हैन। जस्तै अहिले पछिल्लो चरणको यो साउथ अफ्रिकन नागरिक दक्षिण अफ्रिकाको जोहान्सबर्ग एयरपोर्ट हुँदै केपटाउन, त्यही दक्षिण अफ्रिकाकै केपटाउन र दोहा एयरपोर्ट हुँदै काठमाडौँ एयरपोर्ट हुँदै काठमाडौँ आइपुगेको अवस्था छ। विभिन्न 3वटा एयरपोर्ट चाहिँ पार गरेर हाम्रो नेपालमा आइपुगेको हो। लागु औषधको गाह्रो पनि छ चिन्नलाई, पत्ता लगाउनलाई लगायत हामीले त्यहाँ प्रयास, हाम्रो टोलीले त्यहाँ प्रयास अथवा त्यहाँ खटिनी प्रहरीले प्रयास नगरेको चाहिँ होइन।
तर अब हामीले लागु औषध नियन्त्रण ब्युरोले निगरानी र फलोअप गर्दा यो पक्राउ गर्न सफल भयो। तस्कर समूहले सो कोकिन भारत लाँदै थियो। भारतको नयाँ दिल्लीमा कोकिन कुरेर बसेकी थिइन् नाइजेरियन महिला मारियान। तर काठमाडौँमा प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जफत गरेपछि मारियानले कोकिन पाइनन्। भारतीय प्रहरीले नयाँ दिल्लीबाट मारियानलाई पक्राउ गरेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता जीवन श्रेष्ठले बताउनुभयो। मारियानले भारतीय नागरिक विजय सिंहलाई कोकिन लिन काठमाडौँ पठाएको अनुसन्धानबाट खुलेको छ। भारतको कर्नाटक घर भएका 33 वर्षीय विजय सिंहलाई ब्युरोको टोलीले भदौ 8 मा काठमाडौँबाट पक्राउ गरेको थियो। दक्षिण अफ्रिकन सिर्ले गामा भदौ 3 मा कमलादी स्थित होटल गङ्गोरबाट पक्राउ परेकी थिइन्। सो कोकिन कारोबारमा संलग्न अर्की आरोपी हुन् 2 वर्षदेखि नेपालमा रहेकी 26 वर्षीय तान्जेनियन युवती गेट्युड लियोनार्द किमारो। सिर्ले गामा र विजय सिंहलाई प्रहरीले पक्राउ गरेको थाहा पाएर भारततर्फ भाग्दै गर्दा सिन्धुलीको खुरकोटबाट उनलाई प्रहरीले पक्राउ गरेको थियो। सिर्ले गामा दक्षिण अफ्रिकाको जोहानेसबर्गमा बस्छिन्। जोहानेसबर्गबाट कोकिन बोकेर उनी केपटाउन विमानस्थलमा गइन्। केपटाउन एयरपोर्टबाट सजिलै पार भएकी गामा त्यहाँबाट कतारको दोहा पुगिन्। दोहा विमानस्थलबाट पनि कोकिन पार गराएर उनी काठमाडौँ आइन्। त्रिभुवन विमानस्थलका एक्सरे मेसिनले उनको सुटकेसको दायाँ र बायाँ तर्फ फल्स बटम बनाएर ल्याइएको कोकिन डिटेक्ट गरेन। विमानस्थलबाट उनी कमलादी स्थित गङ्गोर होटल पुगिन्। लागु औषध नियन्त्रण ब्युरोका अनुसन्धान अधिकृतले कतारबाट कोकिन आउँदै गरेको सुराग पाएका थिए। तर सुराग पाउँदा उनी विमानस्थल पार भइसकेकी थिइन्। त्यसपछि प्रहरीले काठमाडौँका शङ्कास्पद होटलहरूमा छापा मारेको थियो। उनी कमलादी स्थित गङ्गोर होटलमा फेला परिन्। काठमाडौँ ओर्लिएर उनले नेपालमा 30 दिन बस्न पाउने अन अराइभल पर्यटक भिसा लिएकी थिइन्। लागु औषधमा यी 3 विदेशी मात्र होइन, थुप्रै नेपाली अनि विदेशीहरूको जालो बिछिएको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर लागु औषधको कारोबार त हुँदै आएको छ। कसरी हुन्छ कारोबार देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर लागु औषधको कारोबार कहाँ र कसरी भइरहेको छ भन्ने विषयमा। मैले अघि भनि नै सकेँ, नेपालको विमानस्थलबाट सहजै लागु औषधहरू ओसार पसार भइरहेका छन्। त्यसमा प्रहरीको मिलोमतो छ कि छैन, अर्थात् प्रहरीले किन थाहा पाउँदैन, यो प्रश्नको उत्तर खोजिँदैछ। ती विदेशी नागरिकले ल्याएको कोकिन कहाँ जाँदै थियो, हेर्नुहोस् यो रिपोर्ट। सिर्ले गामा जोहानेसबर्गमा स्टोर किपरको काम गर्थिन्। उनले श्रीमान गुमाएकी छिन्। साथमा एउटी छोरी छिन्। नाइजेरियाका एकजना पुरुषले आफूलाई 2 किलो 966 ग्राम कोकिन दिएर नेपाल पठाएको गामाले ब्युरोका अनुसन्धान अधिकृतलाई बताएकी छिन्। गामाले प्रहरीसँग भनेकी छिन्, मलाई कोकिन दिने नाइजेरियनले गङ्गोर होटलमा आउने मान्छेलाई दिएर पठाउनु भनेका थिए। नेपाल गएर तान्जानियन युवती गेट्युड लियोनार्द किमारोसँग सम्पर्क गर्न भनिएको थियो।
किमारोसँग उनले दरबार मार्गमा केएफसी रेस्टुरेन्टमा भेटिन्। त्यति बेलासम्म औषध नियन्त्रण ब्युरोका डिएसपी फणीन्द्र परसाई नेतृत्वको टोलीले गामालाई पक्राउ गरिसकेको थियो। तर किमारोलाई सो कुरा थाहा थिएन। कोकिन सुरक्षित रहेकोमा विश्वस्त भएपछि गेट्युड लियोनार्ड किमारोले भारतबाट विजय सिंहलाई बोलाइन्। सिंहलाई नयाँ दिल्ली बस्ने मारियानाले लिन पठाएकी थिइन्। मारियानाभन्दा अगाडि अर्को लेयर पनि छ। एसपी श्रेष्ठ भन्छन् सो लेयरका एकजना अझै फरार छन्। कोकिनको मालिक जोहानेसबर्गबाट पठाउने नाइजेरिया वा भारतमा फरार छैटौं लेयरका सदस्य मध्ये एकजना हुन सक्ने अनुसन्धान अधिकृतहरूको निष्कर्ष छ। पक्राउ परेका आरोपीहरूले कोकिन मालिकका बारेमा कुनै सुराग दिएका छैनन्। तान्जानियन गेट्युड लियोनार्ड विश्वभाषा क्याम्पसमा नेपाली भाषा सिक्ने आवरणमा 2 वर्षदेखि नेपालमा बसेकी छिन्। काठमाडौँको क्षेत्रपाटीमा 20,000 मासिक भाडा तिर्ने गरी उनले फ्ल्याट पनि लिएकी छिन्। कोकिन कारोबारीले यसअघि पनि भारतमा कोकिन पठाएको अनुसन्धानबाट खुलेको छ। कोकिनका अन्तर्राष्ट्रिय कारोबारीले किमारोलाई प्रहरीको काउन्टर सर्भिलेसन गर्न र भारतबाट आउने भरियालाई कोकिन जिम्मा लगाउने एजेन्टको रूपमा काठमाडौँमा राखेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। लुकाउ छिपाउ चाहिँ विभिन्न खाले हुन्छन्। उनीहरूले आफूलाई कसरी सजिलो हुन्छ र कसरी चाहिँ त्यहाँ खटिने सुरक्षाकर्मी अथवा अन्य निकायहरूलाई आँखा छल्नलाई अथवा झुक्क्याउनलाई सजिलो हुन्छ भन्ने हिसाबमा उनीहरूले त्यो किसिमले लुकाउ छिपाउ गरेको छ। अहिलेको यो पछिल्लो चरणको जुन यो दक्षिण अफ्रिकी नागरिक फेला परेको छ, यसमा चाहिँ सुटकेसमा प्याक गरेर फल्स बटम बनाएर ल्याइएको अवस्था थियो भनेदेखि विगतमा कुनै ज्याकेटमा कुनै जुत्ताभित्र कसैले पेटमा निलेर ल्याएको समेत पेटमा राखेर ल्याएको समेत अवस्थामा भेटिएको थियो। पक्राउ गरिएका 3 जना विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार म्याद लिएर ब्युरोले अनुसन्धान गरिरहेको छ। खास गरी हामीसँग लागु औषध नियन्त्रण ऐन 2033 छ। त्यही अनुसार हामीले अहिले म्याथअप गरेर कारबाहीको प्रक्रिया अगाडि बढाएको पनि हो। यसमा मात्रा हेरेर हुन्छ। यो चाहिँ 2 केजी 966 ग्राम भएको भएर 15 यसमा संलग्न व्यक्तिले 15 वर्षदेखि आजीवन कैद सजायसम्म हुन सक्छ। 2 वर्षदेखि कोकिनको काम गरेर नेपालमा बसिरहेकी किमारोले नेपाललाई ट्रान्जिट बनाएर भारतमा कोकिन पैठारी गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। 68 सालदेखि 78 सालसम्मको जुन रेकर्ड भने 54 केजी 762 ग्राम मात्रामा र 45 जना मानिस पक्राउ परेकोमा 30 जना चाहिँ विदेशी नै छ र 15 जना चाहिँ यहाँभन्दा अगाडि हामीले मुद्दा चलाएको जुन कोकिन थियो 1 केजी 512 ग्राम त्यसमा चाहिँ 14 जना नेपाली यहीँ नै प्रयोग भएको अवस्था देखिएको अवस्था छ। भनेपछि यसमा ट्रान्जिटकै रूपमा मात्रै बढी देखिएको अवस्था हो। भारत र नेपालको खुल्ला सिमानाका कारण अवैध कारोबारीको सहज थलो नेपाल बन्दै गएको छ। आपराधिक क्रियाकलापमा संलग्नता होस् वा अवैध धन्दा कारोबारीले नेपाललाई सुरक्षित थलोको रूपमा लिने गरेको पाइन्छ। लागु औषध प्रयोगकर्ताको ठूलो बजार भारत हो। भारतमा लागु औषधको अवैध व्यापारबाट मनग्ने आमदानी गर्दै आएका दलालहरू जसरी पनि भारतीय बजारमा लागु औषधको कारोबार गर्न चाहन्छन्। भारतको झन्झटिलो सुरक्षा व्यवस्थाका कारण कारोबारीहरूले नेपाललाई मुख्य थलोको रूपमा लिँदै आएको सुरक्षा क्षेत्रका जानकारहरू बताउँछन्। लागु औषध एक संवेदनशील विषय हो। यसमा हामीले हाम्रा बालबच्चाहरू जो टिन एजमा छन् उनीहरूलाई चाहिँ अभिभावक, स्कुल लगायत समाजले उनीहरूको व्यवहार कस्तो छ निगरानी राख्नु पर्यो। विशेष गरेर घरको मान्छेले सङ्गत कस्तो छ, कस्तो व्यवहारहरू देखाइराखेको छ, आनीबानी कस्तो छ, राति कति बेला घर आउँछ, यस्ता विषयहरूमा चाहिँ ध्यान दिनु जरुरी छ। समयमा नै कुलतमा कुसङ्गतमा फस्न नदियो भने यो लागु औषधको लत लाग्दैन र प्रयोग गर्नबाट वञ्चित गर्न सकिन्छ। साथसाथै यदि लागु औषधबाट कोही मान्छे पीडित भएको छ भने उसलाई हेला गरेर छिछि दूर गरेर होइन कि उसलाई उपचार केन्द्रसम्म पुर्याएर लागु औषध दुर्व्यसनीबाट मुक्ति दिलाउन सक्ने अवस्था पनि रहन्छ। यसकारण हामी सबैले अभिभावक, स्कुल
समाज, जनप्रतिनिधि, प्रहरी सबै मिलेर लागु औषध सम्बन्धमा धेरैभन्दा धेरै अवेरनेस फैलाउने र त्यस्ता संलग्न व्यक्तिहरूलाई बढीभन्दा बढी पक्राउ र कानुनी कारबाही गरेर लागु औषध नियन्त्रण गर्न सक्ने अवस्था हुन्छ। कोकेनको कारोबार मात्र होइन, अरू लागु औषध पनि छ्यापछ्याप्तै समाउन थालिएको छ। काठमाडौँमा ठुलै जालो लागु औषधमा जेलिएको छ। हामी कहाँ आउने लागु औषधहरू छिमेकी मुलुक हुँदै 7 समुद्र पार जाने गरेका छन्। यो जालोमा मुछिएका सबैलाई निगरानी गर्ने जिम्मा नेपाल प्रहरीको हो। प्रहरीलाई सचेत र सजग बनाउने जिम्मेवारी तपाईँ हामी सबै नागरिकहरूको हो। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को आपराधिक घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।